तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबीके मिडिया। एमबीके मिडियालाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। तपाईँलाई आएको पार्टीको नेतृत्वले गर्ने, त्यो हेडक्वार्टरले गर्ने, अनि त्यस अपराधको शेयर तपाईँहरूले नै मिल्छ। त्यो शेयर लिनका निमित्त तपाईँ आफ्नो पार्टी जहाँ जहाँ हुनुहुन्छ तपाईँलाई जनविरोधी पार्टी हो भन्ने महसुस भइसकेपछि तपाईँहरू विद्रोह गर्नुहोस्। स्वतन्त्र इरानका शाहले इरानी जनताको भावना बुझेन, इरानी जनताको भनाइलाई बुझेन, इरानी जनताको समस्या बुझेन। समस्या नबुझेकै कारण ऊ विद्रोहको सामना गर्न तयार भयो। आखिर इरानको शाह भागेर मोरक्को पुग्यो, इरानको शाह भागेर अमेरिका पुग्यो। त्यो अमेरिका पनि बस्न सकेन। त्यसपछि इजिप्टमा आएर उसको शहादत प्राप्त भएको छ र उसले आफ्नो देशको एउटा इरानको मलाई पाएको छैन, एउटा कात्रो पनि पाएको छैन। त्यसै इजिप्ट अर्काको देशमा गएर उसको मृत्यु भएको छ। त्यसै गरी तपाईँको फिलिपिन्सको मार्कोसको पनि त्यही हालत भएको छ। म आग्रह गर्न चाहन्छु तपाईँहरू मार्कोस नबन्नुहोस्, तपाईँ इरानको शाह नबन्नुहोस्, तपाईँ सिक्किमको लिन्ड्युक जोर्जे नबनिदिनुहोस्। तपाईँ नेपाली हो भनेपछि नेपालको विषयमा सोध्नुपर्छ, नेपालीको विषयमा सोध्नुपर्छ। यही तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। 8-10 भित्र 2 वर्ष यताउता लाग्न सक्छ। 8-10 वर्षभित्र यो देशमा विद्रोह मार्फत हामी वैज्ञानिक समाजवादी व्यवस्था हामी ल्याउन सफल हुनेछौँ। आम जनसमुदाय सफल हुनेछ र हामी जनतालाई रोजगारको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, सस्तो निर्वाचन प्रणाली, आम जनसमुदायलाई पचाउन सक्ने, लड्न सक्ने खालको निर्वाचन प्रणाली र राष्ट्रिय स्वाभिमानी नेतृत्व र राजनैतिक र राष्ट्रियता, अखण्डता सबको रक्षा गर्दै र हामी राष्ट्रिय औद्योगिक पुँजीवाद जब हामी लागू गर्नेछौँ अनि मात्र यी समस्याहरू जनताका हल भएर जानेछन्। हामी भनिरहेका छौँ विज्ञानलाई ढाँट्न पाइँदैन। 8-10 भित्र 2 वर्ष यताउता लाग्न सक्छ। 8-10 वर्षभित्र यो देशमा विद्रोह मार्फत हामी वैज्ञानिक समाजवादी व्यवस्था हामी ल्याउन सफल हुनेछौँ। आम जनसमुदाय सफल हुनेछ र हामी जनतालाई रोजगारको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, सस्तो निर्वाचन प्रणाली, आम जनसमुदायलाई पचाउन सक्ने, लड्न सक्ने खालको निर्वाचन प्रणाली र राष्ट्रिय स्वाभिमानी नेतृत्व र राजनैतिक र राष्ट्रियता, अखण्डता सबको रक्षा गर्दै र हामी राष्ट्रिय औद्योगिक पुँजीवाद जब हामी लागू गर्नेछौँ अनि मात्र यी समस्याहरू जनताका हल भएर जानेछन्। जति पनि अमेरिकादेखि लिएर नेपालदेखि लिएर भारतसम्म जे जति तिब्बतियनहरू, जे जति शरणार्थीहरू छन् उहाँलाई आफ्नो क्याम्पमा, आफ्नो सैनिक क्याम्पमा उहाँहरूले अमेरिकाले राख्नेछ र उहाँहरूलाई सैनिक तालिम, गुरिल्ला तालिम, छापमार युद्ध लगायतका तालिमहरू दिएर अत्याधुनिक अमेरिकी हात हतियार दिएर चाइना तिब्बतमा प्रवेश गराउनेछ। हो त्यो बेला हामीले अहिले सोध्नुपर्ने, नेपाली जनताले बुझ्नुपर्ने कुराहरू के हो भने त्यो बेला चाइना चुप लागि बस्दैन। आफ्नो बर्बादीको लागि उसले चाइनाले ध्यान दिने कि नदिने हो। त्यति बेला अमेरिकाले त्यो गर्छ अथवा चाहिँ त्यो चाइनिज चाहिँ जो पूर्व के भन्छ तिब्बतियन शरणार्थीहरू बाहिर थिए तिनीहरूलाई लिएर चाहिँ फेरि चाइना फर्काउँछ त तपाईँहरूलाई के टाउको दुखो? हाम्रो भूमि एमसिसी पास गरिसकेपछि समानान्तर सरकार हुन्छ। एउटा सरकार नेपाल सरकार हुन्छ, एउटा एमसिसीको सरकार हुन्छ। एमसिसीको सरकार, नेपाल सरकारले एमसिसीका कुनै गतिविधिहरूलाई चेकेर जाँच गर्न पाउँदैन। हाम्रो संविधानभन्दा त्यो एमसिसीको सरकार उसका गतिविधिहरू माथि हुन्छ। अब एमसिसी पास गरिसकेपछि तत्त ठाउँमा अमेरिकी सेनाहरू आएर बस्नेछन्। ती अमेरिकी सेनाहरूले तिब्बतियन विद्रोहीहरूलाई तालिम दिनेछन् र तालिम दिएर तिब्बतमा गएर विद्रोह गर भन्नेछन् र अत्याधुनिक हात हतियार भिराएर चाहिँ पठाउनेछन्। हो त्यस बेला चाइनाले हामीमाथि आक्रमण गर्ने कि नगर्ने? हाम्रो देशमा बसेका अमेरिकी सैनिक अड्डाहरूमाथि उसले छेप्रियास प्रहार गर्ने कि नगर्ने? उसले गोला बारुदहरू के प्रहार गर्ने कि नगर्ने? उसले ड्रोनहरू प्रहार गर्ने कि नगर्ने? त्यति बेला हाम्रो हालत के होला? नेपाली जनताको हालत के होला? पुरै नेपाल रहन्छ कि रहँदैन? हो त्यो पछि रोएर हुँदैन। म आग्रह गर्न चाहन्छु शेरबहादुर देउवादेखि ओली, केपी शर्मा ओलीसम्मलाई, प्रचण्ड माधवहरूसम्मलाई, उपेन्द्र बाबुराम भट्टराईहरूलाई म आग्रह गर्न चाहन्छु
तपाईँहरू पक्षमा भए पनि विपक्षमा भए पनि सत्तामा भए पनि सत्ताबाट बाहिर भए पनि तपाईँहरू नेपाली जनताका पीडाहरूलाई बुझ्ने कि नबुझ्ने, भोलि आउने पीडालाई बुझ्ने कि नबुझ्ने। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। दर्शकबिन नमस्कार। आज हाम्रो सामु हुनुहुन्छ नेकपा माओवादी केन्द्र समाजवादीका केन्द्रीय उपाध्यक्ष रङ्गनाथ ढकाल। उहाँ नेपालको सुदूरपश्चिमबाट चाहिँ अहिले आइरहनु भएको छ। उहाँलाई हाम्रो मिडियामा स्वागत छ। धन्यवाद। यहाँले यहाँको मिडिया मार्फत मेरा व्यक्तिगत विचारहरू र पार्टीका विचारहरू आम जनसमुदायलाई तपाईँको मिडिया मार्फत मैले प्रष्ट पार्न पाउँदा म खुसी भएको छु र यो परिवारलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हिजो आज भनौँ न, हजुर के गर्दै हुनुहुन्छ? बडा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। मलाई आजभोलि जसरी हामी हिजो नेकपा माओवादी पार्टीमा काम गर्दै आएका थियौँ र हाम्रो अगुवा जनमुक्ति सेनाको सुप्रिम कमान्डर र पार्टीको पनि सुप्रिम कमान्डर कमरेड प्रचण्डले जसरी हामीलाई एक ठाउँबाट अर्को ठाउँमा एउटा संसदवादी किचडमा जसरी धकेलिदिनु भयो, त्यसबाट हामी सबै नेता र कार्यकर्ताहरू तितर-बितर भएका छौँ। त्यही तितर-बितरको बिचबाट हामीले प्रचण्डजीले छोडेर गएको नेकपा माओवादी केन्द्र हामीले पुनर्गठन गरेर नेकपा माओवादी केन्द्र समाजवादी गठन गरेका छौँ र आज यो पार्टीले राष्ट्रिय बहस सञ्चालन गरेको छ। राष्ट्रिय राजनैतिक जनपरामर्श सम्मेलन का विषयमा र नेपालको कम्युनिस्ट आन्दोलन सम्मेलन अन्तर्क्रिया कार्यक्रमको विषयमा हामी अहिले राष्ट्रिय बहसमा छौँ। त्यही बहसका बिचबाट म यहाँ आएको छु। हाम्रो पार्टीको बैठक सम्पन्न भएको छ र हामी यो बहसमा जुटिरहेका छौँ र यो बहसको क्रममा हामी थुप्रै स्वतन्त्र व्यक्ति र पार्टीका नेताहरूसँग छलफल र बहस गरिरहेका छौँ र यसै गरी आजभोलि मेरा दिनहरू अगाडि बढिरहेका छन्। यसो तपाईँलाई हेर्दाखेरि त निकै उमेर पनि माथि नै गए जस्तो लाग्छ। अनि अब अझै क्रान्ति गर्ने भन्दै पनि हुनुहुन्छ। के सम्भव छ त तपाईँकै पालामा नेपालमा क्रान्ति सम्भव छ त? प्रचण्डले पनि नसकेका, विप्लवले पनि नसकेका। फेरि तपाईँले बडा महत्त्वपूर्ण प्रश्न सोधिरहनु भएको छ। मलाई आशा छ म क्रान्तिकारी माओवादी पार्टीमा 2032 साल असौज 14 गते यसमा समावेश भएको हो र त्यहाँदेखि अहिलेसम्म आउँदा मैले जुन राजनीतिक क्षेत्रमा अनुभव गरेँ, यसले गर्दा म के देख्छु भन्नुहुन्छ भने यो देशका जनताका समस्याहरू, थुप्रै समस्याहरू छन्। ती हिमालय पहाड जस्ता थुप्रिएका छन् र सत्तामा यो देशका प्रतिक्रियावादीहरू पञ्चायत कालदेखि काङ्ग्रेस कालसम्म र अहिलेसम्म गणतन्त्र कालसम्म आउँदा प्रतिक्रियावादीहरू सत्तामा गएका हुनाले जुन हिसाबले हामीले हिजो सोचेर लाग्यौँ, नेपालको चेहरा बदल्नका लागि हामी लाग्यौँ, जुन सोच हामीले बनायौँ र त्यो बनाउन नसकिरहेको अवस्थामा अहिले पनि हामी देखिरहेका छौँ र प्रतिक्रियावादीहरू सत्तामा हालिमहली गरिरहेका छन् र हामी भनिरहेका छौँ विज्ञानलाई ढाँट्न पाइँदैन, द्वन्द्ववादलाई ढाँट्न पाइँदैन। नेपाली जनताका बिचका जो थुप्रिएका समस्याहरू, यी समस्यालाई हल गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो र व्यक्तिगत रूपमा मेरो पनि त्यसमा मान्यता राख्दै मैले आएको छु। र म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, यो देशका जनताका समस्या भनेको पहिलो समस्या भनेको रोजगारको ग्यारेन्टीको कुरो हो। राज्यले रोजगारको ग्यारेन्टी गर्नुपर्छ, किनभने हामी देखिरहेका छौँ नेपालमा गणतन्त्र छ, हाम्रा युवाहरू खाडी क्षेत्रमा बोझ बोकिरहेका छन्। नेपालमा गणतन्त्र छ, हाम्रा युवाहरू जापानका बोझ बोकिरहेका छन्। नेपालमा गणतन्त्र छ, हाम्रा युवाहरू
मलेसियाका टोयलेट साफ गरिदिएका छन्। हाम्रो यो देशमा गणतन्त्र छ, गणतन्त्रवादी नेताहरू छन्, तर हाम्रा युवाहरू इन्डियाको गल्ली गल्लीमा डन्डा हानिरहेका छन्, अफिसमा भाडा मागिरहेका छन् र तपाईँको होटलमा भाडा मागिरहेका छन्। त्यस अर्थमा हाम्रो पार्टी र व्यक्तिगत रूपमा म भन्न बाध्य छौँ, यदि नेपालमा गणतन्त्र छ भने, यदि नेपालका गणतन्त्रका माउडियाहरूलाई गणतन्त्र सञ्चालन गर्ने अथवा विपक्षमा बसेका नेताहरूलाई अथवा नेतृत्वलाई यदि लाज छ भने यो देशका जनताहरूलाई रोजगारको ग्यारेन्टी गर्ने कि नगर्ने पहिलो प्रश्न यहाँ हो। दोस्रो प्रश्न यहाँ अलिकति रोकेँ अथवा चाहिँ स्पष्ट गर्न चाहेँ। यो सबै पार्टीले भन्ने कुरो हो, सबै नेताले यही भन्छन् कि युवाहरू चाहिँ विदेशमा छन्, गरिब छन्, अनि यस्तो भएको छैन उस्तो भएको छैन भनेर चाहिँ जसले पनि यही भन्ने हो, तपाईँले पनि यही भन्नुहुन्छ। अनि अब यस्तो गर्नुपर्छ भन्छ। अब तपाईँले अघि भनिरहँदाखेरि 2032 सालदेखि लागि भन्नुभयो राजनीतिमा, अझ त्यसमा पनि कम्युनिस्ट पार्टीमा। तपाईँले के पाउनुभयो र अथवा चाहिँ तपाईँले जनताहरूलाई के दिन सक्नुभयो त? के गर्नुभयो? तपाईँको पार्टीले के गर्न सक्यो? बडा महत्त्वपूर्ण प्रश्न फेरि पनि सोध्नुभयो र मैले तपाईँको मिडिया मार्फत आम जनसमुदायलाई के दाबीका साथ भन्न चाहन्छु भने मैले राणा शासनका केही अवशेषका व्यवहारहरूको बारेमा भोगेको छु। मैले पञ्चायती व्यवस्थाको संस्कार, त्यसको हुकुमी शासन पुरै भोगेको छु र त्यसपछि कङ्ग्रेस काल पनि भोगेको छु। त्यस अर्थमा हाम्रो पार्टीले जसरी हिजोदेखि 31 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनदेखि अहिलेसम्म आउँदा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसम्म आउँदा हामीले के जनतालाई दियौँ, के दिन सकेनौँ अनि के दिन हामी चाहन्छौँ भन्ने सवाल जहाँसम्म छ, निश्चित रूपमा हिजोको परिस्थिति आज चाहिँ छैन। हामीले धेरै कुराहरू दिएका छौँ, हामीले समावेशता दिएका छौँ, हामीले लोकतान्त्रिक गणतन्त्र दिएका छौँ र हामीले समानुपातिक दिएका छौँ र हामीले निश्चित रूपमा 250 वर्षसम्मको राजसत्ता सम्हालिरहेको राजालाई हामीले फालेर नेपालमा गणतन्त्र ल्याएका छौँ। यस अर्थमा म के दाबी भन्न चाहन्छु भने जति हामीले जनतालाई दिन सक्नु पर्थ्यो, जति हामी दिन्छौँ भनेका थियौँ त्यति दिन त सकिरहेको छैन, तथापि पनि धेरै कुराहरू दिएका छन्। फेरि पनि जनताका समस्याहरू, जनताको माग अनुसार, जनताको भावना अनुसार हामी अगाडि बढ्न सकिरहेका छैनौँ। किनभने म आग्रहका साथ के भन्न चाहन्छु भने हामीले मात्रै बुझेर हुँदैन, पार्टीका लिडरहरूले मात्रै बुझेर हुँदैन, नेताहरूले मात्रै बुझेर हुँदैन, आम जनसमुदायले बुझिदिनु भयो भने, मैले अघि नै भन्न खोजेको थिएँ, तपाईँले रोकिदिनु भयो। र यो देशका युवाहरूलाई रोजगारको ग्यारेन्टी गर्नुपर्छ, यो देशका आम जनसमुदायलाई स्वास्थ्य क्षेत्रको ग्यारेन्टी गर्नुपर्छ, यो देशका जनताहरूलाई शिक्षाको ग्यारेन्टी गर्नुपर्छ, यो देशको जुन निर्वाचन प्रणाली, जो महँगो निर्वाचन प्रणाली जो छ, त्यो निर्वाचन प्रणाली प्रतिक्रियावादी निर्वाचन प्रणाली हो। त्यो निर्वाचन प्रणालीसँग नेपाली जनताको गोरु बेचेको छैन। यहाँको मिडिया मार्फत म दाबीका साथ भन्न चाहन्छु र त्यो सस्तो र सुलभ हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो। आम झोपडीमा जन्मिने युवाहरूले निर्वाचन लड्न पाउनुपर्छ सजिलो ढङ्गले भन्ने अर्को हाम्रो दाबी हो। र चौथो दाबी भनेको हाम्रो पाँचौँ दाबी भनेको के हो भन्नु छ भने राष्ट्रियताको सवालमा हामी अहिले देखिरहेका छौँ दौरा सुरुवाल लगाएका हाम्रा नेता भनाउँदा ढाका टोपी लगाएका, दौरा सुरुवाल लगाएका र नेपाली भाषा बोल्ने, नेपाली जनताको बिचमा जाने र नेपाली जनताको बिचमा गएर चुनिएर आउने, तर यसो ल्यापमा हाल्दाखेरि उहाँहरूलाई, यसो दूरबीन लगाएर हेर्दाखेरि उहाँहरू त कोही साम्राज्यवादका दलाल, कोही अमेरिकाका दलाल, कोही युरोपियन कन्ट्रीका दलाल, कोही विस्तारवादी भारतका दलाल, कोही रका दलाल, कोही सीबीआईका दलाल, कोही चाइनाका दलाल, कोही रसियाका दलाल। त्यस अर्थमा हाम्रो पार्टी र त्यो पार्टीको एउटा नेतृत्वको हैसियतले, एउटा लिडरको हैसियतले म के भन्न चाहन्छु भने हामीलाई चाहिएको भनेको, नेपाली जनतालाई चाहिएको भनेको स्वाभिमानी नेतृत्व हो, स्वाभिमानी राष्ट्रिय राजनीतिक हो, स्वाभिमानी देशको राष्ट्रिय अर्थतन्त्र हो, स्वाभिमानी शिक्षा प्रणाली हो। त्यसको निमित्त हामीले जनतालाई दिन सकिरहेका छैनौँ। हामी फेरि पनि जनतालाई आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ,
तपाईँहरू वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनका लागि हाम्रो पार्टीमा गोलबन्द हुनुहोस्। एउटा ठुलो विद्रोह माने गर्नुपर्छ, जुन विद्रोहले अहिलेको जो प्रतिक्रियावादी सत्ता छ त्यसलाई हामी जसरी हामीले राज संस्थालाई तहस नहस पार्यौँ, राज संस्थालाई हामीले 250 वर्षमा अगाडि बढेको राज संस्थालाई जलागाडी बसेको राज संस्थालाई हामीले फ्याँक्यौँ, त्यसै गरी हामी अहिले पनि यो दलाल नौकरशाह पुँजीपति वर्गको सत्ता जुन बहुराष्ट्रिय कम्पनीको निर्देशनमा जो साम्राज्यवादको निर्देशनमा चलिरहेको छ त्यसलाई हामी राष्ट्रिय औद्योगिक पुँजीवाद लागू गर्नका लागि, देशको स्वाभिमानी अर्थतन्त्र कायम गर्नका लागि हामी यो दलाल नौकरशाही पुँजीपति सत्ता, दलाल नौकरशाह पुँजीपति वर्गको जो सत्ता छ त्यसलाई फ्याँकेर वैज्ञानिक समाजवादी व्यवस्था ल्याएर मात्रै हामी रोजगारको ग्यारेन्टी गर्न सक्छौँ, स्वास्थ्यको ग्यारेन्टी गर्न सक्छौँ, शिक्षाको ग्यारेन्टी गर्न सक्छौँ, स्वाभिमानी सस्तो निर्वाचन प्रणाली हामी ल्याउन सक्छौँ, स्वाभिमानी राजनीतिक नेता तयार पार्न सक्छौँ, स्वाभिमानी अर्थतन्त्र तयार गर्न सक्छौँ, स्वाभिमानी राजनीति तयार गर्न सक्छौँ। म दाबीका साथ यहाँलाई भन्न चाहन्छु। र छैटौँ कुरो यहाँलाई म के राखौँ भन्नुहुन्छ भने अहिलेको वर्तमान पुँजी भनेको यो बहुराष्ट्रिय कम्पनीको पुँजी हो, यो साम्राज्यवादी वित्तीय पुँजी हो। यो पुँजी रहन्जेलसम्म, यो सत्ता रहन्जेलसम्म, यो प्रतिक्रियावादी सत्ता रहन्जेलसम्म, यो पुँजी रहन्जेलसम्म न नेपाली जनताको विकास हुनेवाला छ, न हामी नेपाली जनताको उत्थान गर्न सक्छौँ, न यो देशलाई प्रगतिको पथमा अगाडि बढाउन सक्छौँ। त्यस अर्थमा हामीले पहिलो कुरो बहुराष्ट्रिय कम्पनीको साम्राज्यवादी वित्तीय पुँजीले हामीले विस्तारित गर्न सक्नुपर्छ र त्यसपछि स्वाभिमानी राजनीतिक नेतृत्व अगाडि ल्याउन सक्नुपर्छ। र यसको अर्थ के हो भन्नुहुन्छ भने हामीले विद्रोह मार्फत वैज्ञानिक समाजवादी व्यवस्था कायम गऱ्यौँ भनेपछि यी मैले अघि राखेका 6वटा कुराहरू हामी प्राप्त गर्न सक्छौँ। त्यसरी हामी हल गरेर अगाडि बढ्छौँ भन्ने कुरोमा हामी ढुक्क छौँ र हाम्रो पार्टी अहिले त्यसैमा लागिरहेको छ। र त्यसको विरोधी जनविरोधी पार्टीहरू, जनविरोधी नेतृत्वहरूको हामी भण्डाफोर गर्दै अगाडि बढिरहेका छौँ। हामीलाई लाग्छ हामी कहाँ विश्वस्त छौँ भने हामी हिजो राष्ट्र संस्थालाई फाल्ने बेला हामीले 48 सालको चितवनको महाधिवेशनमा हामी निर्णय गऱ्यौँ यो देशको विकासको बाद राष्ट्र संस्था हो, राष्ट्र संस्थालाई नफाल्दासम्म यो देशको कमसेकम पुँजीवादी व्यवस्था पनि हुन सक्दैन। त्यस अर्थमा हामीले निर्णय गरे जब हामी गाउँमा फर्क्यौँ र गाउँमा एमाले कङ्ग्रेसका कार्यकर्ताहरू नेताहरू हाँस्थे, गुलेली त छैनन् माओवादीसँग गुलेली अनि राजा फाल्ने रे। त्यति बेला हामीलाई जनमोर्चा भन्ने गरिन्थ्यो, जनमोर्चाहरूसँग गुलेली त छैनन् अनि राजा फाल्ने कुरा गर्नुहुन्छ भनेर हाँस्थे उहाँहरू। तर हामीले 17 वर्षपछि फाल्यौँ। हामीले 48 सालमा पास गऱ्यौँ चितवनको महाधिवेशनबाट र हामीले 65 साल जेठ 15 गते राति 11:15 बजे यो देशमा 250 वर्षमा हारिमुहारी गरिरहेको राष्ट्र संस्थालाई हामीले उखाडेर फाल्यौँ। हो त्यसै गरी आज मान्छेलाई लाग्छ तपाईँहरू कसरी वैज्ञानिक समाजवादी व्यवस्था ल्याएर जनताका यी समस्याहरू हल गर्नुहुन्छ, कसरी जनताका मर्म र भावनाहरूलाई कसरी बुझेर व्यवहारमा लैजानुहुन्छ भन्ने आज जुन यच्छै प्रश्न हाम्रो सामने खडा भएको छ। म दाबीका साथ भन्छु त्यही 48 सालको उदाहरण, त्यही 48 सालदेखि 65 सालसम्मको उदाहरण दिन्छु। हामी 8-10 वर्षभित्र 2 वर्ष यताउता लाग्न सक्छ, 8-10 वर्षभित्र यो देशमा विद्रोह मार्फत हामी वैज्ञानिक समाजवादी व्यवस्था हामी ल्याउन सफल हुनेछौँ। आम जनसमुदाय सफल हुनेछ र हामी जनतालाई रोजगारको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, सस्तो निर्वाचन प्रणाली, आम जनसमुदायलाई पचाउन सक्ने लड्न सक्ने खालको निर्वाचन प्रणाली र राष्ट्रिय स्वाभिमानी नेतृत्व र राजनैतिक र राष्ट्रियता अखण्डता सबको रक्षा गर्दै र हामी राष्ट्रिय औद्योगिक पुँजीवाद जब हामी लागू गर्नेछौँ अनि मात्र यी समस्याहरू जनताका हल भएर जानेछन्, अनि मात्र हामी जनताका प्रशंसनीय नेता र पार्टी पनि हुनेछ भन्ने कुराहरू यहाँहरूको बिचमा मैले दाबीका साथ राख्न चाहन्छु। तपाईँले राजालाई फाल्यौँ भन्दाखेरि नेपाली जनतालाई त पुगेको छैन होइन, अझै अगाडि यो गर्छौँ त भन्नुभयो। नेपाली जनतामा अझै पनि असाध्यै धेरै झन् बढी चाहिँ आक्रोश भइरहेको छ कि जसले राजा फाले त्यो शक्तिसँग चाहिँ झन् बढी आक्रोश छ। राजा फालेर के गर्यो त, आखिरी त्यसले त कुनै हल दिएन होइन। अनि नेपाली जनताहरू चाहिँ असन्तुष्ट त्यत्तिकै छन् नेपाली राजनीतिक पार्टी र नेताहरूसँग।
यो यहाँहरूलाई हेका छ कि छैन? बडा पेचिलो प्रश्न एमबिके मिडिया मार्फत मलाई आयो। मलाई याद आयो, म 55 सालतिर पहिलोचोटि म 52 सालमा जेल परेँ। पछिल्लोचोटि तेस्रोचोटि म 56 सालमा फेरि तेस्रोचोटि जेल परेँ। अछाममा, सुदूरपश्चिमको अछाम जिल्लामा जेल परेँ। कति पटक जेल पर्नुभयो? म 3 पटक जेल परेँ। 9 पटक पुलिस र सेनाको कस्टडीमा। कति वर्ष जति पर्नुभयो? म लगभग 2 वर्ष जति जेल परेको छु। र मलाई याद आयो, मलाई मेरा वकिलहरू भन्थे र केही पत्रकार मित्रहरू, केही विद्यार्थीहरू भन्थे, सर तपाईँले अब 6-7 वर्ष यता यो प्रशासनले छोड्दैन, त्यसै अब अहिले कतै केही बहस गर्नु ठिक छैन, उहाँहरू भन्दै हुनुहुन्थ्यो। त्यसो हो म अध्ययनतिर लाग्छु, किनभने अरू त काम केही हुन जेलमा। र मैले अध्ययनको लागि मानवशास्त्र एउटा किताब मगाएँ, एउटा इतिहास मगाएँ, एउटा नागरिक शास्त्र मगाएँ। र अरू त सामान्यतया मलाई अध्ययन थियो र मलाई मानवशास्त्रको अध्ययन थिएन। र मैले मानवशास्त्र नै उठाएर मैले अध्ययन गर्न सुरु गरेँ। त्यो मानवशास्त्र अध्ययन गर्दै गर्दा धार्मिक भाषामा सत्ययुगदेखि लिएर तपाईँको त्रेतायुगदेखि लिएर द्वापरयुगदेखि लिएर कलियुग धार्मिक भाषामा, र राजनैतिक भाषामा आदिम साम्यवादी युग, दास र मालिकको युग, अनि सामन्तवादी युग र यो अहिलेको पुँजीवादी युगसम्म आउँदा त्यो बेलाका क्रान्तिकारीहरू चाहिँ जुनसुकै पिरियडका क्रान्तिकारीहरू, जुनसुकै अवस्थाका क्रान्तिकारीहरू थुप्रै कुरो जनतालाई दिने आश्वासन त गर्थे। तथापि कुरो के हुन्थ्यो भने पुरानो शक्ति पनि त्यति कमजोर हुँदो रहेछ। जसरी हामी बुझ्छौँ र हामी बुझ्दै आएका थियौँ, त्यसरी पुरानो शक्ति त्यति कमजोर हुँदो रहेछ। त्यो सम्झौतामा टुकिँदै अगाडि बढ्दो रहेछ। एकपछि अर्को प्रतिक्रियावादीको हार हुँदै जाँदो रहेछ र क्रान्तिकारीहरूको अर्थात् जनताहरूको एकपछि अर्को विजय हुँदै अगाडि बढ्दो रहेछ। त्यही क्रममा हामी अहिले यो पुँजीवादी युगमा चाहिँ छौँ। र त्यो बेलाका क्रान्तिकारीहरूले राम्रो व्यवस्था ल्याउँछौँ भनेर लडेका थिए साम्यवादी युगमा। र राम्रो व्यवस्था ल्याउँला भनेको त दास र मालिकको व्यवस्था उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो बेलाका क्रान्तिकारीहरूले। त्यसपछि फेरि केही समयसम्म सङ्क्रमण काल अगाडि बढ्यो र सङ्क्रमण कालपछि फेरि अर्को पिँढी अगाडि बढ्यो र अर्को पिँढी विद्रोही एउटा टिम चाहिँ तयार भयो र त्यो विद्रोही टिमले थुप्रै रगत बगायो। फेरि राम्रो व्यवस्था ल्याउँला भन्ने उहाँहरूको दाबी थियो जनताको बिचमा। र उहाँहरूले फेरि कुन व्यवस्था प्राप्त गर्नुभयो भन्नु छ भने सामन्तवादी व्यवस्था चाहिँ प्राप्त गर्नुभयो। त सामन्तवादी व्यवस्था पनि जनताको पक्षमा चाहिँ त्यो हुँदैन त्यो विज्ञान त त्यो थिएन। त्यसकारण के हो भने सामन्तवादी अवस्था पनि एक हिसाबले सङ्क्रमण कालमा चल्यो धेरै वर्षसम्म। र त्यसपछिको फेरि अर्को पिँढीले फेरि विद्रोह गर्छ र फेरि पुँजीवादका सामन्तवादका विरुद्धमा विद्रोह गर्छ। सबभन्दा पहिलो विद्रोह होल्यान्डका जनताहरूले गरेका छन् 16औं शताब्दीमा र त्यसपछि 17औं शताब्दीमा बेलायती जनताहरूले गरेका छन्। हामी ठ्याक्कै 500 वर्ष पछाडि हामी 21औं शताब्दीको बेला हामीले सामन्तवादलाई फालेका छौँ र एक खालको पुँजीवादी व्यवस्था हामी कायम गरेका छौँ। र यो अहिले म यहाँको मिडिया मार्फत म भन्न चाहन्छु, हामी अहिले पनि सङ्क्रमण कालमा चाहिँ छौँ। त्यसकारण जनताले व्यक्त गर्ने कुराहरू आफ्नो ठाउँमा एकदमै रहे, तथापि पनि के हो भन्नुहुन्छ भने पुरानो शक्तिलाई अँगालेर सुख र भोग गरेका मान्छेहरू पुरानै चिज सिकेका हुन्छन् र त्यसैलाई मात्रै गर्छन्, नयाँलाई उनीहरूले ग्रहण गर्न सकिरहेका हुँदैनन्। म यहाँको मिडिया मार्फत के दाबी गर्न चाहन्छु भने यदि अहिलेको समावेशिता, यदि अहिलेको गणतन्त्र, अहिलेको समानुपातिक, अहिलेको समावेशता, अहिलेको धर्मनिरपेक्षता, अहिलेको भने सङ्घीयता भोगेको जो पिँढी हो, भोलिको नयाँ चिजलाई उसले बुझ्न सक्दैन, ग्रहण गर्न सक्दैन। आजको 15-20 वर्षपछि गयो भने कति राम्रो थियो त्यो बेलाको गणतन्त्र, कति राम्रो थियो सङ्घीयता, कति राम्रो थियो समानुपातिक, कति राम्रो थियो समावेशता। यही कुरो बारे उहाँहरू आजको 15-20 वर्षपछि अहिले भोगिया पिँढी बोल्नुहुन्छ। जसरी आज राजावादीहरू, राजा नै ठिक थियो नि, 10-50औं हजार राजा मान्नुभन्दा एउटै राजा ठिक थियो भनेर आइरहेका छन्। म दाबी भन्न चाहन्छु, म राजा फाल्ने मान्छे हो, राजा फाल्नुको निमित्त लामो समय लामो लडाइँ लडेको मान्छे हो। राजाले विकास गरिदिएको भए
राजाले विकास गरिदिएको भए, जनताको उत्थान गरिदिएको भए, जनताको मर्म र भावना बुझिदिएको भए, जनताको प्रगति भइदिएको भए यहाँ हाम्रो जात लड्ने हाम्रो जात होइन। लड्नु कसैले कसैसँग लड्नु रहरको विषय होइन। हामी बात्ता बसमा लडेका हौँ। आज जति पनि मान्छेहरू राजाको पक्षमा जो वकालत गरिरहेका छन्, त ती टोटल के हुनु भने ती जनविरोधी तत्त्व जे जति जम्मा भएका छन्, जे जति आज नेता भएका छन्, जे जति आज मिडियामा आएका छन्, जे जति फेसबुकमा र युट्युबमा जो आएका छन्, यी नेताहरू जनविरोधी नेताहरू। उहाँहरूको सोच जनविरोधी छ, अग्रगामी छैन। त्यस अर्थमा उहाँहरूको भाषण, उहाँहरूको भनाइ, उहाँहरूका अन्तर्वार्ता सुन्नु कुनै अर्थ चाहिँ छैन। द्वन्द्ववादले उहाँहरूलाई साथ दिन्न, विज्ञानले उहाँहरूलाई साथ दिन्न। उहाँहरूले बरु क्लियर के हुनुपर्छ भन्नुहुन्छ भने हामी पाश्चगामी विचारका मान्छे हौँ। पाश्चगामी विचारलाई द्वन्द्ववादले पनि साथ दिन्न, विज्ञानले पनि साथ दिन्न। त्यसैले मेरो आग्रह के छ भने उहाँहरूलाई यो हेक्कारोस् कि उहाँहरू त्यो बहसमा के अरे हाम्रो बहस यो भविष्यमा काम लाग्ने छैन भन्ने कुराहरू उहाँहरूले बुझ्नुपर्छ। त्यस अर्थमा उहाँहरूले नेपाली जनताको समस्या, नेपाली जनताको भावना, नेपाली जनताको मर्म यदि बुझ्दियो भने वैज्ञानिक ढङ्गले अगाडि आउनुपर्छ। द्वन्द्ववादले के भन्छ, विज्ञानले के भन्छ, जनताले के खोजिरहेको छ, उहाँहरूको जुन इन्टरभ्यू छ, उहाँहरूको जो अन्तर्वार्ता जो दिइरहनु भएको छ नेपाली जनताको बिचमा, त्यसका पछाडि रोजगारको ग्यारेन्टीको एजेन्डा छ कि छैन? रोजगारको ग्यारेन्टी गर्न उहाँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? रोजगारको ग्यारेन्टीको बहस गर्न उहाँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? उहाँहरू स्वास्थ्यको ग्यारेन्टीको बहस गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? नेपाली जनतालाई दिनको निमित्त प्रतिबद्ध उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न? त्यस्तो खालको एजेन्डा आफ्नो व्यक्तिगत रूपमा, सामूहिक रूपमा, पार्टीगत रूपमा हुनुहुन्छ भने उहाँहरू तयार गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? उहाँहरू शिक्षालाई एक नीति बनाएर चाहिँ शिक्षाको ग्यारेन्टी आम नेपाली युवाहरूलाई दिन चाहनुहुन्छ कि चाहनुहुन्न? त्यो लडाइँ उहाँहरू लड्न चाहनुहुन्छ कि चाहनुहुन्न? लड्ने उहाँहरूसँग सामर्थ्यता र उहाँहरू राख्नुहुन्छ कि राख्नुहुन्न? उहाँहरूको त्यो नीति छ कि छैन? यस अर्थमा के हो भने हामी दाबीका साथ हामी क्रान्तिकारीहरू भन्न सक्छौँ, हामी माओवादीहरू के भन्न सक्छौँ भने उहाँहरू जनविरोधी मान्छे हो। जनताको पक्षमा उहाँहरूको कुनै पनि नीति र त्यो रिस्क उहाँहरू मोल्न चाहिँ चाहनुहुन्न। यति हो कि क्रान्तिकारीहरूले ल्याएको जुन सिस्टम छ, जुन व्यवस्था छ, त्यसको विरोध र त्यसलाई सिद्ध्याउन चाहनुहुन्छ र यो देशमा प्रतिक्रान्ति गर्न चाहनुहुन्छ। त्यसैले मेरो आग्रह के छ भने उहाँहरूलाई तपाईँहरू जे जति मिडियामा आउने बुद्धिजीवी साथीहरू हो, तपाईँहरू वैज्ञानिक ढङ्गले अगाडि आउनुहोस्, विज्ञानलाई साथी राख्नुहोस्, यथार्थको धरातलमा उभिनुहोस् र जनताको मर्म र भावनालाई अगाडि सारेर छलफल बहस गरिदिनुहोस्। यही तपाईँहरूलाई मेरो आग्रह छ। रङ्गनाथजी, मैले चाहिँ यहाँ अलिकति थोरै प्रश्न जोड्न चाहन्छु। यहाँले क्रान्तिकारी कुराहरू चाहिँ धेरै गरिरहँदाखेरि यहाँ चाहिँ उमेरले अलिक पाको हुँदाखेरि अथवा वृद्ध अवस्थामा भइरहँदा रहँदै पनि क्रान्ति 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 भनेर चाहिँ जोड दिइरहनु भएको छ नि। अनि कतिपयले के भन्छन् भने तपाईँलाई चाहिँ आरोप लगाएका छन्, तपाईँ त लेखराज भट्ट र भीमरावल उहाँहरूलाई चाहिँ देखाउनको लागि उहाँहरूबाट पीडित भएको कारणले चाहिँ तपाईँ क्रान्तिकारी बनेको भनेर चाहिँ एक थरीले तपाईँलाई आरोप लाग्छन्। अर्को थरीले के लाग्छन् भन्दाखेरि अर्को थरीले चाहिँ तपाईँलाई होइन, पश्चिम नेपालको चाहिँ सुदूरपश्चिमको चाहिँ एकजना चाहिँ क्रान्तिकारी नेता नै उहाँ हो, खम्बा हो, उहाँ चाहिँ उहाँहरूबाट चाहिँ प्रताडित हुनुभएको थियो, उहाँ चाहिँ अहिले बल्ल आउनु भएको छ भनेर चाहिँ भन्छन्। यसमा के छ तपाईँको? पहिलो कुरो पनि यहाँको एमबिके मिडिया मार्फत म के प्रश्न पार्न चाहन्छु भने चिजहरू स्वार्थवादीका आए त स्वार्थवादी चिज यदि मसँग भइदियो भए 32 सालमा गाउँघरको अभियान थियो। हजुर, गाउँघरको अभियानको पालामा म माओइस्ट पार्टीमा एडजस्ट भएको छु। यदि म कुनै स्वार्थ भइदियो भए त्यो बेलाको प्रधानमन्त्री मेरो ठाउँमा भइहाल्थेँ, म जिल्ला पञ्चायत सदस्य भइहाल्थेँ। अब पछिल्लो चरणमा तपाईँलाई भन्नुपर्दा बहुदल आइसकेपछि मलाई एमालेहरूले प्रस्ताव गरेका थिए, तपाईँ आउनुहोस्, हामी हिमाञ्चललाई हटाइदिन्छौँ, हिमाञ्चल भट्टराईले हामी हटाउँछौँ, तपाईँ हाम्रो पार्टीमा एमालेमा आउनुहोस्, टिकट हामी तपाईँलाई दिलाउँछौँ, किनभने अरू त्यस्तो खालको मान्छे कोही पनि छैन। यदि म रघुनाथ ढकाल क्रान्तिकारी नभइदिएको भए, यदि रघुनाथ ढकाल
स्वार्थी भइदिएको भए, यदि रवीन्द्रनाथ ढकाल अवसरवादी भइदिएको भए म त्यो बेला एमालेमा प्रवेश गर्थेँ र म मान्ने भएरै छोड्थेँ। र आज जसरी मेरो विरोध गरिरहने, मेरो समर्थन गरिरहने मान्छेहरू त्यो भन्ने मौका पनि पाउँदैन थिए। त्यसैले के हो भन्नु भने आरोप लगाउनु त लगाउनु पाउँछ, स्वाभाविक कुरो, तर व्यवहार म कसरी अगाडि बढेको छु भन्ने कुरो। अब रह्यो कुरो मेरो 74-75 वर्ष उमेरको कुरा, एकजना क्रान्तिकारी रगतको एउटा थोपा रहन्जेलसम्म जनताको पक्षमा लडिरहन्छ। किनभने जसको राजनीति लगानी जनताको निमित्त राजनीति लगाइरहेको हुन्छ उसलाई मात्र जनताको माया हुन्छ। आज म देखिरहेको छु, आज म के देखिरहेको छु भन्नु भने जो 74 सालमा निर्वाचित भएका जो नेताहरू छन् उनीहरूको राजनीति लगानी कोही पनि केही पनि देखिन्न। त्यसैले अङ्ग्रेजीमा भन्छ we have elected in 2074 election, they are not our politicians, they are not our leaders, they are not our politicians, they are violent politicians. Now they are exploiting our nation and society. त्यसैले के हो भन्नु त भने उनीहरू अहिले कसरी कुर्सी पनि केही कब्जा गर्ने र कसरी हाउ टु अर्न मनी, पैसा कसरी कमाउने, 2-3 निर्वाचन कसरी लड्ने त्यो हिसाबमा उहाँहरू जानुभएको छ। त्यसैले उहाँहरूलाई जनताको माया चाहिँ हुँदैन, देशको माया हुँदैन। म फेरि इक्जाम्पलको हिसाबमा एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। एउटा आमाले 10 महिनासम्म पेटमा बच्चा बोक्छ, गर्भधारण गर्छ र पेटमा बच्चा बोक्छ र जीवन मरणको बिचबाट रगतको खोरो बगाउँदै त्यो बच्चा उसले पैदा गर्छ। त्यो पीडाका साथ बच्चा पैदा गर्छ। बच्चा पैदा गरिसकेपछि अनि ऊ जल चाट्न थाल्छ, ऊ आफ्ना पीडाहरू पनि भुलिन्छ र जल चाट्न थाल्छ। हो त्यस कारण के हो भने जसले राजनीति लगानी गरेको छ, जस्तै हिजोदेखि हामीले अहिलेको हिसाबमा करोडौँको भौतिक लगानी गरेका छौँ, जेल खाएका छौँ, नेल खाएका छौँ, करोडौँको सङ्गठनिक लगानी गरेका छौँ, करोडौँको आर्थिक लगानी गरेका छौँ र हामी जेलमा मराइ पाएका छौँ, पिटाइ पाएका छौँ, यातना पाएका छौँ। मेरै कुरा गर्दा म जिउँदै खाड्डामा हालेर चाहिँ खाड्डामा हाल्ने बेलामा भागेर बाँचेको छु। अनि जनताको माया मलाई हुन्छ कि एकजना राजनीति लगानी नभएको, कुनै पनि लगानी नभएको नेतालाई हुन्छ। उसले त यति सोच्ने हाउ टु अर्न मनी, कसरी पैसा कमाउने र कसरी कुर्सी कब्जा गर्ने, यहीलाई लिएर आएको हुन्छन्। त्यस अर्थमा म के भन्नु त भने मेरो एक थोपा रगत रहेसम्म नेपाली जनतालाई मैले भनेका 6वटा कुराहरू, रोजगारको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, निर्वाचन प्रणाली जनताको पक्षको 80-90% जनताको पक्षको निर्वाचन प्रणाली र राष्ट्रिय स्वाभिमानी नेता, राजनैतिक र पार्टी र राष्ट्रिय औद्योगिक पुँजीवाद नल्याउँदासम्म, त्यो नीतिमा विधिमा लागू नगर्दासम्म, म बाँचुन्जेलसम्म, मेरो एक थोपा रगत रहन्जेलसम्म म लडिरहनेछु र जनताले एकपछि अर्को चिज, एकपछि अर्को अधिकार पाइरहनेछ। अनि मात्र यी समस्याहरू जनताका हल भएर जानेछन्। एमसीसीको बारेमा तपाईँको स्पष्ट धारणा बताइदिनुहोस्। बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। फेरि बेलाई यो भन्ने मौका दिनुभएकोमा पुनः तपाईँलाई धन्यवाद दिन चाहन्छु। एमसीसी भनेको एउटा संस्था हो। त्यो संस्था इन्डो पेसिफिक कमान्डसँग जोडिएको छ। इन्डो पेसिफिक कमान्ड भनेको अमेरिकाको सुरक्षा नीतिभित्र चाहिँ पर्छ। यानी कि अमेरिकी सैनिक मुख्यालय पेन्टागन हो। पेन्टागनसँग इन्डो पेसिफिक कमान्ड जोडिएको छ। इन्डो पेसिफिक कमान्डको निर्देशनमा, त्यसको आदेशमा, उसको प्लानमा एमसीसी अगाडि बढिरहेको छ। यसमा क्लियर भएको छ। र किन एमसीसी यहाँ ल्याउँदैछन्, किन पार्लियामेन्टबाट पास गर्न खोजिरहेका छन् यो देशका साम्राज्यवादी दलालहरू, किन पास गर्नका लागि उद्धित छन् त, किन लागि परेका छन् त भन्दाखेरि अमेरिकी अर्थविदहरूको र बौद्धिक तबकाका पोलिटिसियनहरूको एउटा निष्कर्ष के हो भन्नुहुन्छ भने यदि अब अमेरिका यथास्थितिमा अमेरिकालाई राख्नु छ भने चाइनाको बर्बादीका विषयमा सोच्नुपर्छ। यही विषयमा
भारत पनि यही साम्राज्यवादी अमेरिकासँगै जोडिएको हुनाले उहाँहरू तिब्बतको मामलामा असफल हुनुभएको छ, उहाँहरू सिन्जिङ प्रान्तको सवालमा असफल हुनुभएको छ, उहाँहरू हङकङको सवालमा असफल हुनुभएको छ, उहाँहरू ताइवानको सवालमा असफल हुनुभएको छ। अब अमेरिका तपाईहरुको चाहिँ कुरो के छ यसमा? प्रश्न कुरो धारणा के छ? अमेरिका समर्थन कि एमसीसी को विषयमा चाहिँ एमसीसी को पक्षमा कि विपक्षमा? अमेरिका एउटै कुरो अमेरिका सोचिरहेको छ, अब चाइनालाई बर्बाद नपारी अमेरिकालाई बचाउन सकिन्न। चाइनालाई बर्बाद पार्नका लागि, चाइनालाई तहस-नहस पार्नका लागि, आर्थिक रूपमा, राजनैतिक रूपमा, कल्चरली तहस-नहस पार्नका लागि त्यसको महत्त्वपूर्ण सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ भनेको नेपाल हो। नेपाल हो भन्ने कुरामा उहाँहरू प्रश्न हुनुहुन्छ। नेपालमा एमसीसीलाई संसदबाट यदि पारित गरियो भने त्यो नेपालको सरकारको बराबर समानान्तर सरकार चाहिँ हुनेछ। त्यो सरकार निर्माण भइसकेपछि अनि जति पनि अमेरिकादेखि लिएर नेपालदेखि लिएर भारतसम्म जे जति तिब्बतियनहरू, जे जति शरणार्थीहरू छन्, उहाँलाई आफ्नो क्याम्पमा, आफ्नो सैनिक क्याम्पमा उहाँहरूले अमेरिकाले राख्नेछ र उहाँहरूलाई सैनिक तालिम, गुरिल्ला तालिम, छापमार युद्ध लगायतका तालिमहरू दिएर अत्याधुनिक अमेरिकी हात हतियार दिएर तिब्बतमा प्रवेश गराउनेछ। हो, त्यो बेला हामीले अहिले सोध्नुपर्ने, नेपाली जनताले बुझ्नुपर्ने कुराहरू के हो भने त्यो बेला चाइना चुप लागि बस्दैन। आफ्नो बर्बादीको लागि उसले चाइनाले ध्यान दिने कि नदिने हो, त्यति बेला अमेरिकाले त्यो गर्छ अथवा चाहिँ त्यो चाइनिज चाहिँ जो पूर्व के भन्छ तिब्बतियन शरणार्थीहरू बाहिर थिए तिनीहरूलाई लिएर चाहिँ फेरि चाइना फर्काउँछ त तपाईहरुलाई के टाउको दुखो? हाम्रो भूमि एमसीसी पास गरिसकेपछि समानान्तर सरकार हुन्छ। एउटा सरकार नेपाल सरकार हुन्छ, एउटा एमसीसी को सरकार हुन्छ। एमसीसी को सरकार, नेपाल सरकारले एमसीसी का कुनै गतिविधिहरूलाई चेकेर जाँच गर्न पाउँदैन। हाम्रो संविधान भन्दा त्यो एमसीसी को सरकार उसका गतिविधिहरू माथि हुन्छ। त्यस अर्थमा अब एमसीसी पास गरिसकेपछि तत्त ठाउँमा अमेरिकी सेनाहरू आएर बस्नेछन्। ती अमेरिकी सेनाहरूले तिब्बतियन विद्रोहीहरूलाई तालिम दिनेछन् र तालिम दिएर तिब्बतमा गएर विद्रोह गर भन्नेछन् र अत्याधुनिक हात हतियार भिराएर चाहिँ पठाउनेछन्। हो, त्यस बेला चाइनाले हामीमाथि आक्रमण गर्ने कि नगर्ने? हाम्रो देशमा बसेका अमेरिकी सैनिक अड्डाहरूमाथि उसले छेप्रियास प्रहार गर्ने कि नगर्ने? उसले गोला बारुदहरू भने के अरे प्रहार गर्ने कि नगर्ने? उसले ड्रोनहरू प्रहार गर्ने कि नगर्ने? त्यति बेला हाम्रो हालत के होला? नेपाली जनताको हालत के होला? पुरै नेपाल रहन्छ कि रहँदैन? हो, त्यो पछि रोएर हुँदैन। म आग्रह गर्न चाहन्छु शेरबहादुर देउवादेखि ओली, केपी शर्मा ओलीसम्मलाई, प्रचण्ड माधवहरूसम्मलाई, उपेन्द्र बाबुराम भट्टराईहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरु पक्षमा भए पनि, विपक्षमा भए पनि, सत्तामा भए पनि, सत्ताबाट बाहिर भए पनि तपाईहरु नेपाली जनताका पीडाहरूलाई बुझ्ने कि नबुझ्ने? भोलि आउने पीडालाई बुझ्ने कि नबुझ्ने? तपाईहरु देखिरहनु भएको छ अफगानिस्तानमा अमेरिका 20 सालसम्म बस्यो। 20 सालसम्म अफगानी जनताहरूले लड्नु पर्यो। त्यहाँ 2.5 लाख अफगानी जनताको के अरे मृत्यु भएको छ। 2.5 लाख त्यहाँका जनता अमेरिकी सेनाबाट मारिएका छन्। भोलि यो स्थिति नेपालमा आउँछ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यो अगाडिको फिगर हामी त्यसरी देखिरहेका छौँ। तपाईहरु किन देख्नुहुन्न? एउटै कुरो तपाईहरु किन देख्नुहुन्न भने तपाईहरु साम्राज्यवादको दलाल हो, तपाईहरु विस्तारवादको दलाल हो, तपाईहरु युरोपियनहरुको दलाल हो। दलाल भएकै कारण तपाईहरुले खानु भएको छ, उहाँहरुको रकम खानु भएको छ। रकम खाएका कारणले तपाईहरु त्यो देख्नुहुन्न। म फेरि पनि अन्तमा आग्रह गर्न के चाहन्छु भने जसरी अफगानिस्तानको राष्ट्रपति घानी 900 करोड डलर अमेरिकी डलर लिएर चाहिँ जसरी अमेरिका भाग्यो, त्यसैगरी तपाईहरुको भाग्ने योजना हो भनेपछि अनि तपाईले यो दुस्साहस तपाईले गर्नुभयो, एमसीसी पास गर्नुभयो भने तपाईहरुलाई नेपाली जनताले आन्दोलन मार्फत, विद्रोह मार्फत तपाईहरुलाई के अरे धुलो चटाउनेछन्। म फेरि उदाहरण दिन चाहन्छु। इरानका शाहले इरानी जनताको भावना बुझेन, इरानी जनताको भनाइलाई बुझेन, इरानी जनताको समस्या बुझेन। समस्या नबुझेकै कारण ऊ विद्रोहको सामना गर्न तयार भयो। आखिर इरानको शाह भागेर मोरक्को पुग्यो, इरानको शाह भागेर अमेरिका पुग्यो। त्यो अमेरिका पनि बस्न सकेन। त्यसपछि इजिप्टमा आएर उसको शहादत प्राप्त भएको छ
र उसले आफ्नो देशको एउटा इरानको मलाई पाएको छैन, एउटा कात्रो पनि पाएको छैन। त्यसैले इजिप्ट अर्काको देशमा गएर उसको मृत्यु भएको छ। त्यसै गरी तपाईँको फिलिपिन्सको मार्कोसको पनि त्यही हालत भएको छ। म आग्रह गर्न चाहन्छु तपाईँहरू मार्कोस नबन्नुहोस्, तपाईँ इरानको शाह नबन्नुहोस्, तपाईँ सिक्किमको लिन्डुप जोर्जे नबनिदिनुहोस्। तपाईँ नेपाली हो भनेपछि नेपालको विषयमा सोध्नुपर्छ, नेपालीको विषयमा सोध्नुपर्छ। यही तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। अन्तिममा हजुरले नेपाली जनता र नेपालका अहिलेका नेताहरूलाई के भन्नु छ छोटोमा? महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। म काङ्ग्रेससँग आबद्ध आम जनसमुदायलाई, नेकपा एमालेसँग आबद्ध जनसमुदायलाई, मधेसवादी पार्टीसँग आबद्ध जनसमुदायलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ जे चाहनुहुन्छ, तपाईँहरूका समस्या जे छन्, ती समस्यालाई लिएर तपाईँहरूको नेतृत्व गरेका पार्टीले त्यो हिसाबले तपाईँको समस्या हल गर्न जानेपट्टि उहाँहरू छन् कि छैनन्, उहाँहरू त्यसरी जानुभएको छ कि छैन, व्यवहार त उहाँहरू जानुहुन्छ कि हुँदैन। मलाई लाग्छ तपाईँहरू नेतृत्व गरेका पार्टीहरू आज एमसिसी जस्तो राष्ट्रघाती सन्धि उहाँहरू पास गराउँदै हुनुहुन्छ भनेपछि तपाईँहरूको पार्टी हो कि त्यो तपाईँहरूको विरोधी पार्टी हो। त्यसैले छिटोभन्दा छिटो आफू लागेको पार्टीको नीति, कार्यक्रम, त्यसको व्यवहार सबै बुझ्नुहोस्। त्यो जनताको पक्षमा छ, त्यो राष्ट्रको पक्षमा छ, त्यसले राष्ट्रघात गर्दैन, त्यसले जनघात गर्दैन भनेर लाग्नुहोस्। होइन, उसका व्यवहारले राष्ट्रघात गरिरहेको छ, उसका व्यवहारले जनघातमा गरिरहेको छ, उसका व्यवहारले जनविरोधी काम गरिरहेको छ भने छिटोभन्दा छिटो म एउटा बुढोको हैसियतले, एउटा पार्टीको केन्द्रीय उपाध्यक्षको हैसियतले तपाईँहरूलाई आग्रह के गर्न चाहनुहुन्छ भने तपाईँ लागेको पार्टीको राम्रोसँग अध्ययन गर्नुहोस्। यदि तपाईँलाई लाग्यो यो पार्टी जनताको पार्टी होइन भन्ने लाग्छ भने तत्काल तपाईँहरू विद्रोह गर्नुहोस्, या त हामीसँग आउनुहोस्, गोलबन्द हुनुहोस्, नभए तपाईँहरू स्वतन्त्र बस्नुहोस्। किनभने अपराध तपाईँ लागेको पार्टीको नेतृत्वले गर्ने, त्यो हेडक्वार्टरले गर्ने, अनि त्यस अपराधको शेर तपाईँहरूले नै मिल्छ। त्यो शेर लिनका निमित्त तपाईँ आफ्नो पार्टी जहाँ जहाँ हुनुहुन्छ तपाईँलाई जनविरोधी पार्टी हो भन्ने महसुस भइसकेपछि तपाईँहरू विद्रोह गर्नुहोस्। तपाईँलाई पनि शुभकामना छ कि सम्पूर्ण उपलब्धिहरू नेपालमा क्रान्तिको कार्यभार तपाईँहरूकै पालामा होस् भन्ने शुभकामना मैले यहाँलाई टक्राउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद।